आज प्रतिनिधि सभाका सभामुखको निर्वाचन हुँदै सभामुखका लागि नेकपा एमालेका देवराज घिमिरे र नेपाली कंग्रेसकी ईश्वरी न्यौपाने चुनावी मैदानमा। सरकारले उखुको मूल्य प्रति क्विन्टल 20 रुपैयाँले बढायो। उखुको मूल्य प्रति क्विन्टल 540 रुपैयाँ तोकिएको र 70 रुपैयाँ सरकारले ढुवानीका लागि अनुदान दिने निर्णय। काठमाडौँ महानगरपालिकाद्वारा संस्थागत विद्यालयहरूलाई शैक्षिक सत्र 2080 को लागि शुल्क प्रस्ताव पेश गर्न निर्देशन। यही माग मसान्तभित्र शुल्क प्रस्ताव पेश गर्न निर्देशन। नेकपा एकीकृत समाजवादीले बनायो मूल नीति र कार्यक्रम निर्माण मस्यौदा समिति। पार्टीका सम्मानित नेता झलनाथ खनालको संयोजकत्वमा समिति गठन। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको कलेजो प्रत्यारोपण गरिँदै पुनको कलेजोमा 80% खराबी। मधेसका मुख्यमन्त्री सरोज यादवलाई सिङ्गो सदनको विश्वास। बुधबार बसेको प्रदेशसभा बैठकले मुख्यमन्त्री यादवलाई 102 जना प्रदेशसभा सदस्यले दिए विश्वासको मत। नेत्र चिकित्सक सन्दुक रोहितलाई बहराइनको प्रतिष्ठित ईसा अवार्ड। रोहितले स्वर्ण पदक सहित 13 करोड रुपैयाँ नगद पाउने विशेष कार्यक्रम गरी अवार्ड प्रदान गरिने। विराटनगर स्थित कोशी अस्पतालमा जीवित एक नवजात शिशुलाई मृत घोषणा गरेपछि डाक्टरमाथि कुटपेट। डाक्टर सामान्य घाइते। हातपातमा उत्रिएका 3 जना पक्राउ। नागरिकता विधेयक प्रमाणीकरणका लागि राजनैतिक दलहरूलाई मधेसी आयोगद्वारा पत्राचार। नागरिकता नभएको कारणले गर्दा राज्यको हरेक सेवा सुविधाबाट वञ्चित हुनु परेको समस्याका विषयमा गम्भीर बन्न आग्रह। फ्रान्सदेखि आएको एटीआर विमान निर्माता कम्पनीको विज्ञ टोलीले यति एयरलाइन्सको विमान दुर्घटनाबारे स्थलगत अध्ययन थाल्यो। पोखराको सेती खोजमा पुगी घटनास्थलको अवलोकन। नारायणगढ मुगलिङ सडकको काम नसकिएपछि थप 1 महिना बाटो बन्द गरेर काम गरिने। आजबाट मध्याह 12 बजेदेखि 4 बजेसम्म थप 30 दिन सडक बन्द गरिने। 8 विकास ब्याङ्क र 4 वित्त कम्पनीलाई राष्ट्र ब्याङ्कको कार्यवाही। राष्ट्र ब्याङ्कले कार्यान्वयनमा ल्याएका कानुनी व्यवस्था मौद्रिक नीति तथा निर्देशनका व्यवस्था उल्लङ्घन गरेपछि आर्थिक जरिवाना। 5 पटक भन्दा बढी ट्राफिक नियम उल्लङ्घन गर्ने 86 जनाको लाइसेन्स निलम्बनमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले निलम्बनको लागि यातायात व्यवस्था विभाग पठायो। राहदानी विभागमा सेवाग्राहीको भिड थपिँदै विभागको सर्भरमा देखिएको समस्या समाधान भएसँगै काम सुरु हुन थालेपछि राहदानी लिनेको भिड। जनक शिक्षा सामग्री केन्द्रले भ्रष्टाचार गरेको आरोप। ड्यामेज कागज कबाडीमा पठाउने भन्दै बाहिर ल्याउने र मनोहरा खोलाको आसपासमा कन्टेनर केही दिन राखेर सोही कागज गोदाममा ल्याउने गरेको आरोप। अखिल नेपाल फुटबल सङ्घ एन्फाले साफ अन्डर 17 महिला च्याम्पियनसिपका लागि खेलाडी छनौट गर्ने। पहिलो चरणको छनौट माघ 12 गतेदेखि 15 गतेसम्म हुने। आयोजक वालिङ एएफसी वालिङ गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। सेमी फाइनलमा एपिएफ क्लब 1-0 गोल अन्तरले पराजित। ST20 क्रिकेट लिगको उपाधि पुल्चोक क्रिकेट क्लबले उचाल्यो। फाइनल खेलमा किङ्स क्रिकेट क्लबलाई हराउँदै नगद 75,000 सहितको उपाधि पुल्चोकलाई। किर्गिस्तानमा अर्को व्यवस्था नभएसम्मका लागि विदेशी मुद्रा झिक्न नपाउने नियम लागू। राष्ट्रिय हितको सुरक्षाका खातिर अमेरिकी डलर निकाल्ने सीमा लागू गरिएको उल्लेख। अफगानिस्तानमा चिसोले 20 जनाको मृत्यु। तापक्रम -21 डिग्री सेल्सियसमा झर्दा जनजीवन कष्टकर बन्दै। सोमालियाको सैन्य आधार क्षेत्रमा अल सभावका लडाकुले गरेको आक्रमणमा 1 वरिष्ठ सैनिक अधिकारी सहित 11 जनाको मृत्यु। दोहोरो झडप हुँदा दर्जनौ आतंककारीको पनि मृत्यु। विश्वकै सबैभन्दा बढी उमेरकी महिला दावी गरिएकी फ्रेन्च नागरिक ल्युसिल रैडनको 112 वर्षको उमेरमा निधन। गत वर्ष 119 वर्षका सबैभन्दा बढी उमेरका पुरुष जापानका केन तनाकाको पनि निधन। ताइवानले जगेडा सैनिकका रूपमा महिलालाई तैनात गर्न प्रशिक्षण दिने योजना घोषणा। चीनबाट हुन सक्ने जोखिमलाई दृष्टिगत गरी महिलालाई प्रशिक्षणको व्यवस्था गरिएको उल्लेख। र युक्रेनको राजधानी कियेभको पूर्वी भागमा 1 हेलिकप्टर दुर्घटना हुँदा मन्त्री र बालकसहित 18 जनाको मृत्यु। थप 15 जनाको अस्पतालमा उपचार हुँदैछ।